नमस्ते, स्वागत छ तपाईहरुलाई एउटा नयाँ भिडियोमा। म राजीव ख्याजु र आज हामीहरु मास्किङ मास्किङबाट तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले दुईटा इमेजलाई मर्ज गर्न सक्नुहुन्छ। सो यदि तपाईले फोटोशप चलाउनुहुन्छ भने तपाईले मास्किङको बारेमा पुरै जानकारी छ होला। तर मास्किङ गर्दाखेरि धेरै प्रब्लमहरु आउने गर्छ। सो यो प्रब्लमलाई सल्भ गर्नको लागि हामीले आज 3 स्टेप्समा यो प्रब्लम जरैबाट सल्भ गर्नेवाला छौं। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। सुरुमा मैले दुईटा इमेज लिएको छु। सो एउटा चाहिँ मेरो ब्याकग्राउन्डको लागि मैले यो लिए र अर्को चाहिँ मैले यो मान्छेको फोटो लिएको छु। फर्स्टमा चाहिँ मैले के गर्छु भन्दाखेरि यसलाई चाहिँ यसरी ड्र्याग गरेर यहाँतिर ड्रप गर्छु र यसलाई म कन्भर्ट टु स्मार्ट अब्जेक्टमा यसरी क्लिक गर्छु र कन्ट्रोल टी गरेर मैले यसलाई हल्का सानो गरिदिन्छु। यो गरिसकेपछि म सेलेक्सन टुलमा जान्छु र यहाँतिर म सेलेक्ट एन्ड मार्क्समा यसरी क्लिक गर्छु। यो गर्ने बित्तिकै यसरी रातो खालको देखाएको छ। सो यहाँ माथितिर सेलेक्ट सब्जेक्ट भन्ने छ, यसमा हामीले क्लिक गर्छौं। यो क्लिक गर्ने बित्तिकै मान्छे मात्र सेलेक्ट भएको तपाईले देख्न सक्नुहुन्छ। राइट साइडमा हाई क्वालिटी प्रिभ्यू भन्ने छ। यदि तपाईको टिक छैन भने तपाईले यसमा टिक गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले इज डिटेक्सनमा हल्का बढाउन सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो जुन चाहिँ मान्छेको फोटो छ यसमा चाहिँ यो हियरको अलिअलि इज चाहिँ बढ्दै जान्छ। सो तपाईले यसरी तल जानुस् र यहाँतिर आउटपुटमा चाहिँ तपाईले न्यू लेयर विथ लेयर मार्क्समा क्लिक गर्नुस् र ओके गरिदिनुस्। यो गर्ने बित्तिकै तपाईको यसरी ब्याकग्राउन्ड हटेको देख्न सक्नुहुन्छ। अब सेकेन्ड स्टेपमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि यो मार्क्समा यसरी राइट क्लिक गर्छौं र यहाँतिर हामीहरु सेलेक्ट एन्ड मार्क्समा जान्छौं। सेलेक्ट एन्ड मार्क्समा गइसकेपछि हामीले यो तलतिर डिकन्टामिनेट कलर्समा यसरी टिक गर्न सक्छौं। यो गरिसकेपछि हामीहरु ओके गर्छौं। ओके गरिसकेपछि हामीले यो साइडमा चाहिँ हल्का ब्रश चाहिँ हामीले पेन्ट गर्छौं। सो यो थर्ड स्टेपमा चाहिँ हामीले ब्रश लिन्छौं र ब्रश लिइसकेपछि हामीले सफ्ट ब्रश लिन्छौं र यहाँतिर फ्लोलाई चाहिँ हामीले 8 जति हाल्दिन्छौं। 8 हालिसकेपछि हामीले यो इमेजलाई यसरी चुज गरेर हामीले यहाँतिर ब्रशको साइजलाई यति हाल्छौं र आई ड्रपरबाट हामीले यसरी चुज गर्छौं। आई ड्रपरबाट चुज गर्नको लागि तपाईले अल्ट थिच्नुस् र यो गर्ने बित्तिकै यसरी चुज हुन्छ र तपाईले यसरी पेन्ट गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईले 3 स्टेप्समा फर्स्टमा हामीले सेलेक्ट एन्ड मार्क्स गर्यौं, सेकेन्डमा हामीले डिकन्टामिनेट गर्यौं र थर्डमा चाहिँ हामीले ब्रश टुल युज गर्यौं। सो यो तीनटा टुल युज गरेर चाहिँ तपाईले मास्किङ चाहिँ इजिली गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेट्ने छौं। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाइ बाइ।